नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बलात्कार घटनामा हदम्याद राख्दा मुद्दाको चाङ लाग्ने सांसदहरूको तर्क। कानून आयोगको प्रतिवेदनपछि निर्णय हुने कानून मन्त्रीको भनाई। पीडितलाई क्षतिपूर्ति दिन अलग्गै कानूनको आवश्यकता देखिएको उल्लेख। माधव नेपाल समेत सहभागी गठबन्धनको बैठकमा तत्काल मन्त्री हेरफेर नगर्ने सहमति। मन्त्री हेरफेर गर्ने निर्णयमा पार्टी दृढ रहेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको प्रतिक्रिया। मन्त्री फेर्ने निर्णयले एकीकृत समाजवादीमा विवाद। छापामार शैलीमा हटाइएको भन्दै फिर्ता हुन मन्त्रीहरूको आनाकानी। शनिबार नै भएको थियो निर्णय। सचिवालय बैठकको निर्णय प्रक्रियामै प्रश्न। पश्चिमा देशले लामो दूरीसम्म प्रहार गर्न मिल्ने अस्त्र युक्रेनलाई दिए। थप आक्रमण विस्तार गर्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। युरोपेली देशहरूबाट पठाइएका ट्याङ्कहरूमा आक्रमण गरेको दाबी। र मलेसियामा जारी आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित। भुटान 4 विकेटले पराजित। अब नेपालले मंगलबार थाइल्याण्डसँग खेल्ने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा भएको यौन हिंसा सम्बन्धीका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सहभागी केही सांसदहरूले बलात्कार अपराधको उजुरी दर्ता गर्ने हदम्याद राख्नुपर्ने बताएका छन्। हदम्याद राख्दा कतिपय सांसदहरूले मुद्दाको चाङ लाग्ने तर्क गरेका छन्। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ। 8 वर्ष पुरानो एक बलात्कारको घटना सार्वजनिक भएसँगै बलात्कार उजुरीको हदम्याद सम्बन्धी बहस भइरहेको छ। मौजूदा कानूनमा घटना भएको 1 वर्षभित्र उजुरीको लागि हदम्यादको व्यवस्था रहेकोमा यसलाई परिवर्तन गरी हदम्यादको व्यवस्था हटाउन माग भइरहेको छ। विभिन्न अधिकारकर्मी तथा संघ संस्थाले हदम्यादको खारेजी वा पुनरावलोकनका लागि माग गर्दै सडक आन्दोलन गरेसँगै सरकारले संसदमा यौन हिंसा सम्बन्धीका केही ऐनलाई संशोधन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव दर्ता गरेको थियो। उक्त प्रस्तावमाथि सोमबार प्रतिनिधि सभा बैठकमा भएको छलफलमा केही सांसदले हदम्याद हुनुपर्ने तर्क राखेका थिए। हदम्याद राख्नुपर्ने माग गर्ने मध्येका एक सांसद हुन् प्रकाश रसाइली। कांग्रेस सांसद रसाइलीले राज्यले कानून बनाउँदा लहटको भरमा ल्याउन नहुने बताए। उनले भने राज्यले ऐन कानून ल्याउँदै गर्दा लहटको भरमा कुनै कसैले सडकमा थाल ठटाएका भरमा कानून बनाउनुहुन्न। एकदम विवेक पुर्याएर छलफल गर्नुपर्छ। सांसद रसाइलीले लिभिङ टुगेदरमा रहने तर मन मिलेन भने बार्गेनिङ गर्ने र जेल जानुपर्ने स्थिति साथै बयान फेर्नेको हकमा पनि कानून बनाउँदा कसरी सम्बोधन गर्ने सवाल रहेको बताएका छन्। त्यस्तै उनले 1 वर्षको हदम्याद हट्दा विकृति आउन सक्नेतर्फ संकेत गरेका छन्। आज हामीले एउटा नागरिकले सजाय पाउँछ र पछि गएर बयान फेरिन्छ। बयान फेरिसकेपछि त्यो सम्बन्धित पीडितले जो जेलमा बसिरहेको छ त्यसले क्षतिपूर्ति पाउने कि नपाउने। जसले बयान फेर्छ विभिन्न आधारमा बयान फेर्ने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन। अनि हामीले यो 1 वर्षको म्याद ओपन खुला गर्दै गर्दाखेरि सभामुख महोदय भोलि यसबाट आउने विकृति विसङ्गति सबै नागरिक संविधानका दृष्टिकोणमा सबै नागरिक कानूनका दृष्टिकोणमा के नारी के महिला के पुरुष सबै कानूनका दृष्टिकोणमा सबै समान छ सभामुख। त्यसैले यो कानून ल्याएको कानूनमा सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर यो कानूनको अन्तिम रूप दिँदै गर्दा संशोधन गर्दा समितिमा छलफल गर्दा व्यापक ठुलो छलफल बहस गरेर कुनै पनि नागरिक चाहे महिला होस् चाहे पुरुष होस् कोही पनि अन्यायमा नपर्ने गरिकन यो कानूनलाई हामीले कानून बनाउनका निम्ति पहल गर्नुपर्छ। दोस्रो कुरा महत्त्वपूर्ण कुरा के हो भने सभामुख महोदय कुनै पनि पक्षलाई चाहे पुरुष होस् चाहे महिला होस् क्षतिपूर्तिको चाहिँ व्यवस्था पर्नुपर्छ। राज्यले कुनै पनि व्यक्तिलाई महिला वा पुरुषलाई चाहिँ दुई नीतिले हेर्न मिल्दैन। त्यसैले कानून संविधान ऐन नियमावली कार्यविधि र न्यायका दृष्टिकोणले महिला र पुरुष समान हुने भावनाका साथ यो कानून आउनुपर्छ। एमाले सांसद गंगा चौधरीले भावनाका आधारमा कानून बनाउन नहुने धारणा राखेकी छिन्। हदम्याद राख्नुपर्ने उनको भनाइ छ। हदम्याद नराखिए प्रहरीमा औजुरी र अदालतमा मुद्दाको चाङ लाग्ने उनको तर्क छ। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ।
अनि न्याय कसरी पाउँछन् यो कुरा पनि यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। त्यस्तै चौधरीले 13 वर्षको उमेरका किशोर किशोरी विवाहको लागि तयार रहेको बताउँदै 20 वर्ष विवाहको उमेर हदलाई हटाउन माग गरेकी छिन्। 20 वर्ष विवाहको हद म्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनु पर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। कांग्रेस नेता तथा सांसद मीन बहादुर विश्वकर्माले हदम्याद राख्ने नराख्ने बारेमा अलिक गहन छलफल गर्नुपर्ने बताए। सक्षम नागरिकको हकमा शिक्षित नागरिकको हकमा र अहिले देखिएको शहरिया धनाडेकको बीचमा यो कानून ल्यायो भने अधिकांश कानूनहरूको भरपूर दुरूपयोग हुने गर्छ। त्यस्तै हदम्याद भए नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितहरू रुँदै हिँड्नुपर्ने अवस्था हुन सक्ने चिन्ता व्यक्त गरे। विश्वकर्माले प्रमाण भेटिनको लागि कुन उपायले छिटो हुन्छ त्यता लाग्नुपर्ने बताएका छन्। अब साँच्चै यो ऐन यसै गरी हदम्याद बिनाको आयो भने के हुन्छ होला भनेर मैले सोच्दाखेरि चाहिँ सबै नक्कली मुद्दाको चाङ लाग्ने अनि सक्कली पीडितहरू जति सबै रुँदै सडकमा आइपुग्नु पर्ने, मानसिक सन्तुलन समेत पनि ठिक नहुने अवस्थामा दिदीबहिनीहरू महिलाहरू सडकमा आउने। राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेल नैतिक शिक्षाको कमीले यस्तो घटना हुने गरेको बताएकी छिन्। यस्तै उनले हदम्याद बढाउनु पर्ने तर हटाउन नहुने बताएकी छिन्। उनले भनिन् घटना प्रकृतिका अनुसार हदम्याद हुन जरुरी रहेको छ। घटनाको प्रकृति अवस्था पुष्टि हुने गरी यो जुन समय तोकेको छ त्यसले पनि पुग्दैन र जसले नाबालिगको हकमा एउटा होला तर के अरे बालिग महिलाहरूको हकमा पनि एउटा होला, त्यो एउटा दायरा राख्न सकेला। तर घटनाको प्रकृति कस्तो हुन्छ भनेदेखि कुनै बेला उसलाई लागु पदार्थ केही खुवाएर बेहोस गराएर त्यस्तो अवस्थामा राखेर उसलाई सही ठाउँमा आउनको निम्ति महिना लाग्न पनि सक्छ। त्यस्तो चिज प्रयोग गरिहालेपछि उसले आफू कन्डिसनमा ल्याउनको निम्ति अलि बढी समय पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि यो हदम्याद हामीले बढाउनै पर्छ तर घटना प्रकृतिलाई पुष्टि हुने गरी जानको निम्ति त्यो चिजलाई पनि राख्न जरुरी देखिन्छ। यता कानून मन्त्री गोविन्द कोइरालाले हदम्याद सम्बन्धी विषयलाई नेपाल कानून आयोगको सुझावका आधारमा टुङ्गो लगाइने बताएका छन्। उनले बलात्कार घटनामा हदम्याद राख्ने कि नराख्ने कुरा कुनै एउटा घटनाबाट भन्दा अध्ययन गरेर ल्याउन आवश्यक हुने भन्दै सरकारले कानून आयोगलाई जिम्मेवारी दिएको बताएका छन्। पीडितहरूको सामाजिक मनोविज्ञान अनुसन्धानमा लाग्ने समय र न्याय पहुँचको अवस्थालाई ध्यानमा राखी कसुरको गम्भीरतालाई हेरी प्रभावकारी अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबरजस्तीकरणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भनेको थियो र यसै अनुसार 1 वर्षको हदम्याद बढाइएको हो र त्यो फैसलामा भने अनुसारको व्यापक अध्ययन भएर कति चाहिने हो भन्नेमा पनि आजभन्दा धेरै भएकै छैन। 4 वर्ष अगाडि जारी भएको कानुन हो र आज हामी त्यो कानुनको प्रभावकारिताको बारेमा यस सम्मानित सदनमा छलफल गरिरहेका छौँ। त्यसैले यो चाहिँ अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। मन्त्री कोइरालाले विभिन्न घटनाका पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन अलग्गै कानूनको आवश्यकता देखिएको पनि बताएका छन्। एसिड आक्रमण लगायत विभिन्न आपराधिक घटनाका पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन अलग्गै कानून आवश्यक रहेको मन्त्री कोइरालाको भनाइ छ। सरकारले आइतबार पनि बिदा दिने भनी गरेको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू सन्तोष भण्डारी, पुण्य प्रसाद खतिवडा सहितले रिट दायर गरेका हुन्। उनीहरूको रिट यसअघि सर्वोच्च प्रशासनले दरपीट गरेको थियो। दरपीठ विरुद्ध उनीहरूले इजलासमा निवेदन दिएका थिए। उनीहरूको निवेदनमा सुनवाई गर्दै सर्वोच्चले रिट दर्ता गर्न आदेश दिएको हो। इजलासको आदेशपछि यी रिटहरू दर्ता भएको सर्वोच्च प्रशासनले जनाएको छ। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। सरकारको निर्णय कुनै पनि अनुसन्धान र तथ्यमा आधारित नभई हचुवाको भरमा भएकाले खारेज हुनुपर्ने जिकिर रिटमा गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सामान्य प्रशासन मन्त्रालय लगायतलाई विपक्षी बनाइएको छ। उक्त विवाद अब एकल इजलासमा सुनवाई हुनेछ। सत्ता गठबन्धनले तत्काल मन्त्री परिषद हेरफेर नगर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समेत सहभागी बैठकले कम्तीमा बजेट पास हुनु अघिसम्म मन्त्रीमण्डल यथावत राख्ने सहमति जुटाएको हो।
सोमबार बिहान बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूले एउटा पार्टीले मन्त्री परिवर्तन गर्दा अन्य पार्टीमा समेत प्रेसर पर्ने भन्दै एकीकृत समाजवादीले फिर्ता बोलाएका मन्त्रीहरूलाई नै निरन्तरता दिने निर्णय गरिएको स्रोतको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी थिए। प्रधानमन्त्री देउबाले संसदमा बजेटबारे मन्त्रालयगत छलफल हुने क्रम बाँकी नै रहेकाले बीचमै हटाउँदा राम्रो सन्देश नजाने बताएका थिए। एकीकृत समाजवादीले 24 घण्टाभित्र फिर्ता बोलाउने निर्णय गरेका 4 मन्त्रीहरूलाई केही समयका लागि निरन्तर दिइएको बुझिएको छ। बजेटमाथिको छलफल सकिएपछि सत्ता गठबन्धनमै छलफल गरेर हेरफेरको निर्णय लिने सहमति शीर्ष नेताहरूले गरेका छन्। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मन्त्री हेरफेरको निर्णयमा पार्टी दृढ रहेको बताए। आइतबारको सचिवालय बैठकले गरेको निर्णय कार्यान्वयन भएन नि भन्ने नेपाल लाइभको जिज्ञासामा उनले भने त्यो बालुवाटारको कुरा हो, प्रधानमन्त्रीलाई थाहा होला। खनालले आफ्नो पार्टीले हेरफेर गर्ने निर्णय गरेको भन्दै त्यो निर्णय कार्यान्वयन हुने पनि बताए। हामीले पहिले पठाएको टिमलाई फिर्ता बोलाएर नयाँ साथीहरूलाई पठाउने निर्णय गरेका हौं, उनले भने। त्यसमा पार्टी दृढ छ, त्यो कार्यान्वयन हुन्छ। मन्त्री हेरफेर गर्ने निर्णयले एकीकृत समाजवादीमा विवाद चर्किएको छ। बाँकेको खजुरामा एक किशोरी प्रेमीको जन्मदिन मनाउन जाँदा सामूहिक बलात्कारको शिकार भएकी छिन्। 1 वर्षदेखि फेसबुकमा कुराकानी गरिरहेका हेमराज थारूले आफ्नो जन्मदिन मनाउनका लागि बोलाएर साथीहरूसँग मिलेर किशोरीको सामूहिक बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न भएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये 5 जना बलात्कारमा संलग्न र 2 जना मतियार रहेको प्रहरीले जनाएको छ। 1 वर्षदेखिको चिन्जान भएका साथीले जन्मदिन भनेर बोलाएपछि किशोरी बाँके र वर्दिया जिल्लाको सिमानामा पर्ने मानखोलाको जंगलमा पुगेकी थिइन्। तर विश्वास गरेका उनी प्रेमीले घरेलु मदिरा खुवाएर आफ्ना साथीहरूसहित सामूहिक बलात्कार गरेका छन्। गत जेठ 22 गते बिहान 4 बजे बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 5 प्रत्यक्षालय चोकमा इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्ने क्रममा सामूहिक बलात्कार गर्ने युवाहरूलाई पक्राउ गरेको छ। 3 जना सवार मोटरसाइकलमा शंका लागेपछि प्रहरीले रोकी चेकजाँच गर्दा उनीहरू पक्राउ परेका थिए। पीडित लट्ठिएको जस्तो देखि शंका लागेपछि 3 जनालाई इलाका प्रहरी कार्यालय धनौलीमा लगिएको थियो। प्रहरी कार्यालयमा अनुसन्धान गर्दा सामूहिक बलात्कार बारे खुलेको छ। मन्त्री परिषदमा आफ्नो तर्फबाट पठाइएकाहरूको जिम्मेवारी हेरफेर गर्ने एकीकृत समाजवादीको निर्णयले पार्टीमा विवाद चर्किएको छ। छापामार शैलीमा आफूलाई हटाइएको भन्दै मन्त्रीहरूले फिर्ता हुन आनाकानी गरेका हुन्। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउबालाई समेत भेटेर बजेट अधिवेशन चलिरहेको समयमा आफूहरू फिर्ता नहुने बताएका छन्। नेपाल लाइभ कर्मी डीवी खड्काले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी बीपी अनमोल। एकीकृत समाजवादीका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले आफूलाई फिर्ता बोलाउने निर्णय भएको भने सञ्चार माध्यमबाट जानकारी पाएको बताए। मन्त्रीबाट फिर्ता हुने विषयमा कुराकानी गर्दै उनले भने, सञ्चार माध्यमबाट जानकारी पाएका हौं, हल्ला होला बजेट अधिवेशन चलिरहेको समयमा जिम्मेवार नेताहरूले यस्तो निर्णय गर्नुहुन्छ होला जस्तो लाग्दैन। आफूहरूसँग अध्यक्ष माधव कुमार नेपालले समेत यस विषयमा कुनै औपचारिक छलफल समेत नगरेको अर्का एक मन्त्रीले बताए। उनले भने, निर्णय भएपछि अध्यक्षज्यूले हामीसँग कुरा गर्नुहुन्थ्यो होला, अहिलेसम्म हामीसँग कुरा गर्नुभएको छैन। शनिबार नै भएको थियो निर्णय। एकीकृत समाजवादीको शनिबार बसेको सचिवालय बैठकले नै मन्त्रीहरू हेरफेर गर्ने निर्णय गरेको बुझिएको छ। सचिवालयमा 11 जना उपस्थित थियौं। सबैले 6 महिना पुगेका मन्त्रीहरू फिर्ता बोलाउनु पर्छ भनेपछि शनिबार नै निर्णय भएको हो, एकीकृत समाजवादीका एक सचिवालय सदस्य भन्छन्। उनका अनुसार आइतबार दिउँसो उपमहासचिव विजय पौडेल र अर्का एक नेताले अध्यक्ष नेपालको हस्ताक्षर गराएर बालुवाटारमा नयाँ मन्त्रीको नाम बुझाएका हुन्। बालुवाटारमा नयाँ मन्त्रीको सूची पुगेपछि मन्त्रीहरूलाई पार्टी कार्यालयमा बोलाइएको थियो। एक मन्त्रीका अनुसार दिउँसो 1:05 जाँदा विरोध खतिवड़ालाई फोन गरेर पार्टी कार्यालयमा आउन मन्त्रीहरूलाई भनिएको थियो। चुनावी समीक्षा बैठक भनिएको थियो, त्यसैले हामी पनि त्यही बैठकका लागि बोलाएको होला भनेर गएका थियौं। मन्त्री परिवर्तनको कुरा पनि कसैले हामीसँग गर्नु भएन, एक मन्त्री भन्छन्। चैतमै थियो चर्चा। एकीकृत समाजवादीका केही नेताहरूले चैतदेखि नै मन्त्रीहरूको कार्यकाल 6 महिना पुगे नपुगेको सोधखोज गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठलाई एक आकांक्षीले तपाईहरूको 6 महिना पुगेन भन्दै सोधेका थिए। श्रेष्ठले 4-5 महिना मात्रै भएको भन्दै जवाफ फर्काएको अर्का एक मन्त्रीले बताए। आफूलाई हटाएर मन्त्री बन्न एक समूह सक्रिय रहेको संकेत मन्त्रीहरूले त्यति बेलै पाएपछि अध्यक्ष नेपाललाई भेटेका थिए।
किसानजीलाई त्यसरी सोधिएको जानकारी भएपछि हामी 4 जना मन्त्रीले अध्यक्षलाई भेटेका थियौँ। एक मन्त्रीले भने चुनावमा जानुपर्ने भएकाले हतियार खोसेको सेनाको अवस्था नबनाइदिनुहोला, फिर्ता हुनै पर्ने भए केही समय अघि नै जानकारी पाऊँ भनेर अध्यक्षलाई भनेका थियौँ। छापामार शैलीमा हटाउँदा आफ्नो करियरमा समेत समस्या आउने भएकाले छलफल चलाएर फिर्ता बोलाउन आफूहरूले माग गरेको उनीहरूको दाबी छ। तर आइतबार नयाँ मन्त्रीको नाम समेत तय गरिसक्दा मन्त्रीहरूले आफूहरू हट्न लागेको जानकारी नपाएको बताएका छन्। निर्णय प्रक्रियामै प्रश्न। मन्त्रीहरूले निर्णय प्रक्रियामै प्रश्न उठाएका छन्। पार्टीको सचिवालय बैठकले मन्त्री पठाउने र बोलाउने तहको निर्णय गर्न नसक्ने ती मन्त्रीको दाबी छ। कम्तीमा स्थायी कमिटीको बैठक बोलाएर निर्णय लिनुपर्थ्यो, छलफल प्रक्रियामा हामीलाई सहभागी गराउनु पर्थ्यो। उनले भने केपी ओलीको यही रवैयालाई चुनौती दिएर अर्को पार्टी बनाएका हौँ। सचिवालयलाई निर्णय गर्ने नभई निर्णय कार्यान्वयन गर्ने अधिकार मात्रै विधानमा तोकिएको उनको भनाइ छ। विधानको धारा 28मा 6वटा अधिकार छन्, कहाँनेर छ निर्णय गर्ने अधिकार, उनले भने। ओलीले मनोमानी ढङ्गले पार्टी चलाएपछि लोकतान्त्रिक निर्णय प्रक्रियाका लागि विद्रोह गरेर नयाँ पार्टी गठन गरेको ती मन्त्रीको भनाइ छ। अहिलेको निर्णयले आफ्नो उक्त विद्रोहलाई नै चुनौती दिएको ती मन्त्री बताउँछन्। देउवालाई भेटेर नहटाउन माग। मन्त्रीमण्डलमा हेरफेर गर्ने निर्णय भएपछि एकीकृत समाजवादीका तर्फबाट मन्त्री बनेकाहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर उक्त निर्णय कार्यान्वयन नगरिदिन माग गरेका थिए। बजेट अधिवेशन चलिरहेका बेला सांसदहरूको प्रश्नको उत्तर दिनुपर्ने भन्दै तत्काल निर्णय कार्यान्वयन नगर्न उनीहरूले माग गरेका थिए। आज बसेको सत्ता गठबन्धनको बैठकमा पनि तत्काल मन्त्री परिषद हेरफेर नगर्ने निर्णय भएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल समेत सहभागी बैठकले कम्तीमा बजेट पास हुनु अघिसम्म मन्त्रीमण्डल यथावत राख्ने सहमति जुटाएको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। यदि पश्चिमा देशहरूले कियवमा लामो दूरीसम्म प्रहार गर्न मिल्ने अस्त्रहरू पठाएमा आफूले युक्रेनमा आक्रमण गर्ने लक्ष्यको सूची विस्तार गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिएका छन्। युक्रेनको राजधानी कियवमा हप्तौपछि भएको पहिलो हवाई हमलामा आइतबार केही भागहरूमा विस्फोट गराइएका बेला पुटिनको यस्तो भनाइ आएको बीबीसीले जनाएको छ। रुसले युरोपेली देशहरूबाट पठाइएका ट्याङ्कहरूमा आक्रमण गरेको बताएको छ, तर युक्रेनले रुसले रेलवे मर्मत केन्द्रमा आक्रमण गरेको जनाएको छ। युद्धकै अर्को घटनामा डोनबास क्षेत्रको लडाईँमा एक रुसी जेनरल मारिएका छन्। रुसले मोर्चाको अन्त्यमा कियव क्षेत्रबाट फिर्ता गरेर आफ्ना सैनिकहरूलाई डोनबास क्षेत्रमा पुनः केन्द्रित गरेको थियो। रुसले त्यस क्षेत्रमा ढिलो तर स्थिर गतिमा प्रगति गरिरहेको छ। उसले पूर्वी क्षेत्रको सयौं किलोमिटर आफ्नो नियन्त्रणमा लिइरहेका बेला कैयौं पश्चिमा देशले कियवमा थप शक्तिशाली र विकसित खालका अस्त्र पठाउने बाचा गरेका छन्। व्हाइट हाउसका अधिकारीहरूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ती प्रणालीहरू रुसी सीमाभित्र प्रहार गर्न प्रयोग गरिँदैन भनेर आश्वस्त पारेपछि मात्र कियवलाई उपलब्ध गराउन सहमत भएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। मलेसियामा जारी आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालले दोस्रो जित निकालेको छ। किनरारा ओभलमा सोमबार भुटानलाई 4 विकेटले पराजित गर्दै नेपालले छनौटमा दोस्रो जित निकालेको हो। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा सानु राजवंशीले अभिजित रहँदै सर्वाधिक 30 रनको योगदान गरिन्। साना प्रवीणले 12 रन जोड्दा आसमा पुलामी मगर 3 तथा किरण कुमारी कुँवर 2 रनमा आउट भइन्। भुटानका साङ्गे वाङमो 3 तथा अञ्जुली घली र सोनमले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनाएको थियो। भुटानका लागि कप्तान एङ्गवान छोडेन र साङ्गे वाङमोले समान 11 रन बनाइन्। नेपालकी कृतिका मरासिनी, अनु कडायत र मनिषा कुमारी उपाध्यायले 2-2 विकेट लिए। जितसँगै नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। भुटानको यो लगातार तेस्रो हार हो। अङ्कविहीन भुटान पुछारमा रहेको छ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युए, थाइल्याण्ड, भुटान र कतारले प्रतिस्पर्धा गरिरहेका छन्। अब नेपालले मङ्गलबार थाइल्याण्ड र बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि। बलात्कार घटनामा हदम्याद राख्दा मुद्दाको चाङ लाग्ने सांसदहरूको तर्क। कानून आयोगको प्रतिवेदनपछि निर्णय हुने कानून मन्त्रीको भनाई। पीडितलाई क्षतिपूर्ति दिन अलग्गै कानूनको आवश्यकता देखिएको उल्लेख।
माधव नेपाल समेत सहभागी गठबन्धनको बैठकमा तत्काल मन्त्री हेरफेर नगर्ने सहमति। मन्त्री हेरफेर गर्ने निर्णयमा पार्टी दृढ रहेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको प्रतिक्रिया। मन्त्री फेर्ने निर्णयले एकीकृत समाजवादीमा विवाद। छापामार शैलीमा हटाइएको भन्दै फिर्ता हुन मन्त्रीहरूको आनाकानी। शनिबार नै भएको थियो निर्णय। सचिवालय बैठकको निर्णय प्रक्रियामै प्रश्न। पश्चिमा देशले लामो दूरीसम्म प्रहार गर्न मिल्ने अस्त्र युक्रेनलाई दिए। थप आक्रमण विस्तार गर्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। युरोपेली देशहरूबाट पठाइएका ट्याङ्कहरूमा आक्रमण गरेको दाबी। र मलेसियामा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित। भुटान 4 विकेटले पराजित। अब नेपालले मंगलबार थाइल्याण्डसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।